मैले अस्ति एकजना सिनियर पाइलटलाई पनि निम्त दिएको थिएँ यही सरी एयरलाइन्सको कन्टेक्स्टमा. त्यतिखेर उहाँले एउटा इगो भन्ने कुरा निकाल्नु भएको थियो कि यङ पाइलट्सहरूमा, दे ह्याभ इगो वाइल फ्लाइङ. इट्स ओके, इट्स इट्स गुड टु ह्याभ इगो. तर नेगेटिभ इगोले गर्दाखेरि आई वुड नॉट टेल पीपल नॉट टु ह्याभ इगो, बट हाउ डु यु प्रोजेक्ट द्याट इगो इज इम्पोर्टेन्ट टु अन्डरस्ट्यान्ड. हड्डी बिनाको मान्छे भन्नु त भएन नि. कुनै टाइम असर्टिभ भयो भने सिनियरहरूले उनीहरूले इगोइस्ट भन्छ, त्यो होइन नि. बोल्न दिनुपर्छ, गर्नु दिनुपर्छ, तर त्यो लिमिटभन्दा माथि क्रस गरेर मै हुँ, म भन्दा कोही जान्ने छैन भन्ने सोच लगाएछ भने चाहिँ हुँदैन. इगो इज ओके, गुड. ओके, इगो पोजिटिभ इगो. इगो भनेको आफ्नो सेल्फ रेस्पेक्ट हो. अब प्यार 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 बोडिरहने, प्यार प्यार जे पाए त्यही गर्ने मान्छे के मतलब राम्रो छैन. आफ्नो प्रोफेसनप्रति मैले कमाएको अनि मैले बुझेको जानेको म त गर्व लिन सक्नु पर्ने. त्यो गर्व लिएर हिँड्दाखेरि मान्छेले इगो भन्छ भने त्यसलाई भन्नु दियोस्, त्यसमा केही पनि छैन. तर मेरो म विमान चालक, मभन्दा कोही पनि राम्रो छैन, सबैभन्दा राम्रो म. अरू प्रोफेसन खत्तम, अरू प्रोफेसन मेरो प्रोफेसन अगाडि खत्तमै छ, त्यो चिज भन्नु मिल्दैन. ओके, त्यस्तो भन्नेलाई चाहिँ नट एक्सेप्टेबल इन दिस, बिकज हाम्रो साइकाट्रिक टेस्टहरू पनि गर्नुपर्छ. त्यसलाई के भन्छ थाहा छ? त्यो दादागिरी गर्ने टाइपको हुन्छ नि, माचोइजम. माचोइजम देखाउनु मिल्दैन उडान क्षेत्रमा. माचो फ्लायर कहिले पनि राम्रो हुँदैन. ओके, अरूलाई म भयङ्कर छु भने देखाउँदै मर्छ. तिन किसिमको उडान विमान चालक हुन्छ कि, एउटा एकदम नलेजेबल, भयङ्कर राम्रो उडाउने हुन्छ अनि त्यो मान्छे, अनि अर्को त्यति धेरै आउँदैन, तर अर्को अगाडि मलाई भयङ्कर आउँछ भनेर देखाउने कोसिस गर्ने, अरूलाई कन्भिन्स गर्ने. अनि एउटा चाहिँ आउँछ, राम्रै आउँछ, उसले आफूलाई राख्छ, ऊ सो अफ पनि गर्दैन, ऊ डराउँछ पनि, तर परेको बेलामा जे पनि गर्न अगाडि पनि सर्न सक्छ. यो तिन. अनि जीवनमा अड्ने भनेको त्यही बिचको है. त्यो माचोहरूले के भन्नु थाहा छ? राम्रो पाइलट हो नि, एस पाइलट. आफूले आफूलाई एस भन्दा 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 भन्दै कता गएर ठेस लाग्छ लाग्छ त्यसलाई एस, तर ठेस ठेस लाग्छ लाग्छ है. अर्को छ जसको बुद्धि छैन, फुर्केर मात्रै छ, नाच्न जान आँगन टेढो भन्छ नि. अब नाच्दा नाच्दै भङ्ग लड्छ, लडेपछि आँगनलाई चाहिँ टेढो भन्ने मान्छेहरू तिनीहरू पनि मर्छ क्या. पाइलटमा एउटा फियर हुनुपर्छ, पाइलट फेयर हुनुपर्छ, पाइलट भनेको लिडरसिप क्वालिटी ब्याक हुनु पऱ्यो, ह्युम्यानिटेरियन हुनु पऱ्यो होइन, एन्ड प्यासन पनि चाहिन्छ, नलेज पनि चाहिन्छ. सर, जस्तो यो पाइलट्सहरूको यो पोजिटिभ इगो त इट्स राइट एज यु साइड, तर नेगेटिभ इगो हुँदाखेरि त्यो नेग्लिजेन्समा टर्न हुँदाखेरि क्रासेसहरू आफूलाई चान्सेस छ सर? आफूलाई मार्छ, आफूलाई मार्नु सँगसँगै अर्कालाई पनि मार्छ. हुन्छ है सर, किन हुँदैन? ओके, पाँचवटा आउँला एउटै हुँदैन नि. हो सो बी केयरफुल, होइन. सो मैले मेरो यङ जेनेरेसनलाई जतिलाई पनि भन्छु नि, होइन, देयर इज नो सच थिङ एज एस पाइलट्स, अल गुड पाइलट्स. यु आर ओन्ली एन एस पाइलट द डे यु रिटायर विदाउट स्क्याच, ओके, विदाउट स्क्राचेस, विदाउट एनी इन्सिडेन्ट्स ओ एक्सिडेन्ट्स फर द्याट म्याटर. इन्सिडेन्ट त हुन्छ होइन, एक्सिडेन्ट्स. एन्ड वेन यु रिटायर एन्ड लुक ब्याक, यसो फर्केर त वाओ, उसले 40 वर्ष उडाए, थ्याङ्क यू. आज के भन, उसलाई उडाएको समयमा सबैले झुर भने पनि रिटायर भएर जब निक्लन्छ नि, यसो हेर्दाखेरि त्यो जोले झुर भने पनि जे भने पनि त्यो रिटायर हुने पाइलट इज एन एस पाइलट. ओके, हि डिन्ट किल हिमसेल्फ, नट डिड हि किल एनीबडी. के त्यतिखेर चाहिँ रिटायर भएपछि वी क्यान कल हिम एस पाइलट. धेरैजना यङ इमर्जिङ पाइलट्सहरू हुनुहुन्छ, एउटा पर्फेक्ट प्यासनेट पाइलट हुनको लागि चाहिँ के गर्नु? क्यारेक्टर चाहिन्छ. ओके, यु डोन्ट कम एन्ड से म मेरो लागि विमान चालक बन्छु भनेर नआउनुहोस्. म कम्युनिटीको लागि, समाजको लागि विमान चालक बन्छु, म नेपालको लागि बन्छु, नेपाली जनताको लागि बन्छु, म आफूमा सीमित रहन्न, परेको बेलामा जे पनि गर्छु भनेर अगाडि बढ्ने सोच र प्रबलताका साथ सँगसँगै इमान्दारिता पनि चाहिन्छ
र मनमा त्यो आफ्नो व्यवसाय आफूले छानेको व्यवसायप्रति माया कदर चाहिँ हुनुपर्छ।